हेलो एभ्रिवान, स्वागत छ सबैलाई CSIT को फर्स्ट सेमेस्टरको भिडियोमा। र आज हामी IIT भन्ने सब्जेक्ट पढ्नेछौँ, जसको फुल फर्म रहेको छ इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी। र आज हामी युनिट 7 मा छौँ है। र युनिट 7 को हाम्रो पार्ट 2 हो है। योभन्दा प्रिभियसको लेक्चरमा हामीले चाहिँ कम्युनिकेसन मिडियाका बारेमा पढाएको थियौँ। र कम्युनिकेसन मिडिया चाहिँ कसरी ट्रान्सफर हुन सक्छ त्यसको बारेमा डिस्कस गरिसकेका छौँ। र एक्जाममा सोधेको क्वेसनहरु हेर्न सक्नुहुन्छ त्यो भिडियोमा। आज हामी नेक्स्ट टपिक र यसमा सोधिने एक्जामका क्वेसनहरु हेर्नेछौँ। र आजको हाम्रो मेन टार्गेट रहेको छ नेटवर्क टोपोलोजी र हाम्रो कम्प्युटर नेटवर्कको टाइप। यो दुईटाका बारेमा हामी डिटेलमा पढ्नेछौँ है। ल र कम्युनिकेसन प्रोटोकलको नि हामी छोटो एउटा इन्ट्रोडक्सन पार्ट आज हामी हेर्नेछौँ है। यति भन्दै मैले सुरु गरे है। हेर्न सक्नुहुन्छ सुरुमा रहेको छ पोइन्ट टु पोइन्ट कम्युनिकेसन। हेर्नु होला है, नामले नै धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। कम्युनिकेसन त कम्युनिकेसन हो, यति बुझ्ने बित्तिकै हाम्रो डाटाहरू सेन्ड र रिसिभ भइरहेछ भन्ने बुझ्नुपर्छ। तर सेन्ड र रिसिभ कहाँ भइरहेछ? एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म। हेर्नु होला है, भन्नुको मिनिङ वान टु वान सेन्ड भइरहेछ। यो हाम्रो सोर्स, यो हाम्रो डेस्टिनेसन हो भनेदेखि यदि पोइन्ट टु पोइन्ट कम्युनिकेसन हो भनेदेखि एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानु भनेको हाम्रो पोइन्ट टु पोइन्ट कम्युनिकेसन हो। एक ठाउँको डाटा अर्को ठाउँमा जानु पर्यो है। र एउटा पोइन्टदेखि अर्को पोइन्टमा यस्तो हुनु भएन कि यहाँबाट दुईटा पोइन्टबाट चाहिँ अर्को हाम्रो सिंगल पोइन्टमा डाटा जानु पर्यो, यस्तो पनि मिल्दैन। हाम्रो एक ठाउँबाट यसरी दुईटा ठाउँमा डाटाहरू भन्नुको मिनिङ सोर्स हाम्रो सेम नै छ। यदि हाम्रो डेस्टिनेसन दुईटा छ भनेदेखि त्यो पनि हाम्रो पोइन्ट टु पोइन्ट हुँदैन है। पोइन्ट टु पोइन्टमा नर्मली दुईटा डिभाइसहरूको बीचमा हुने कम्युनिकेसनलाई हामी पोइन्ट टु पोइन्ट कम्युनिकेसन भनेर भन्छौँ है। ल यति कुरा हामी डिफिनेसनबाटै बुझिसकेका छौँ। सरी, हाम्रो नामबाटै क्लियर भयो। थोरै हामी अझ टेक्निकल कुराहरू पनि बुझ्दै जाऊँ है। हुन त ओभरअल हेर्दाखेरि कुरो यही नै हो, योभन्दा एक्स्ट्रा केही पनि छैन। त्यही पनि हाम्रो अब एक्जाममा लेख्नु पर्यो नि, त्यसको लागि हामी बुझिराखौँ। र हाम्रो टेलिकम्युनिकेसन भनेको नजिकको होइन कि यो टाढाको कम्युनिकेसन भन्नुको मिनिङ हामी धेरै डिस्टेन्समा चाहिँ टेक्नोलोजी युज गरेर कम्युनिकेसन गर्छ भनेदेखि त्यसलाई हामी टेलिकम्युनिकेसन भन्छौँ। र टेलिकम्युनिकेसनको फिल्डमा भन्नाले टेलिकम्युनिकेसनको भ्यूबाट हेर्दाखेरि पोइन्ट टु पोइन्ट कनेक्सनले हामीले के भन्छौँ भन्दाखेरि यो पनि हाम्रो एउटा कम्युनिकेसन कनेक्सन हो। हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्नको लागि बनाएको एउटा कनेक्सन हो, जसमा हामीसँग चाहिँ के को चोइस हुन्छ त? हामीसँग दुईटा इन पोइन्ट हुन्छ र दुईटा नोड हुन्छ है। ल त्योभन्दा एक्स्ट्रा हुँदैन है, दुईटा मात्र हुन्छ, तीनटा हुँदैन। ल अथवा हामी एक्जाम्पलबाट हेरौँ न त, कस्तो टाइपको कम्युनिकेसनलाई हामी चाहिँ पोइन्ट टु पोइन्ट कम्युनिकेसन भन्न सक्छौँ। जस्तो हाम्रो टेलिफोनको कल है, यसमा के हुन्छ त? टेलिफोन हाम्रो दुईटा मान्छेसँग चाहिँ कनेक्ट भएको हुन्छ है। एउटा फोनमा हाम्रो सेन्ड गर्ने मान्छे, अर्को फोनमा हाम्रो रिसिभ गर्ने मान्छे। र दुवैले के गर्छन् त? एकजनाले भनेको कुरा अर्कोजनाले सुन्छ, अर्को जनाले भनेको कुरा फेरि यता हाम्रो अर्कोजनाले सुनिरहन्छ, जसमा दुईजना मात्र हुन्छन् है टेलिफोन कलमा। त्यो फेरि भिडियो च्याटको कुरा नगर्नु होला है, मैले नर्मल टेलिफोनको कलको कुरा गर्दैछु। यसमा हाम्रो दुईजना मात्र हुन्छ है। तपाईहरुले मोबाइलबाट कल गर्नुहुन्छ नि त, हो त्यो नि हाम्रो पोइन्ट टु पोइन्ट कम्युनिकेसन हो, जसमा हाम्रो दुईजनाको बीच मात्र कम्युनिकेसन इस्टाब्लिस हुन्छ, तीनजनाको बीच गराउन पोसिबल हुँदैन। नेक्स्ट आउँछ हाम्रो स्विचिङ है। यो टर्महरु बुझ्नु पर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई चाहिँ राइट सर्ट नोट्स भनेर चाहिँ यो टर्महरुको बारेमा लेख्न आउँछ है। अब स्विचिङ भनेको थोरै बुझिहालौँ है। स्विचिङ भनेको हाम्रो चाहिँ डाटाहरू ट्रान्समिट गर्ने एउटा के हो त? टेक्निक हो है। भन्नुको मिनिङ डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्ने एउटा मेथड हो क्या, जसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा पोइन्टदेखि अर्को पोइन्टमा सेन्ड गर्छौँ। तर सेन्ड गर्नको लागि हाम्रो चाहिँ कनेक्टिभिटी चाहिँ चाहिन्छ है। बिना कनेक्टिभिटी हाम्रो सेयर गर्न मिल्दैन। र हाम्रो डाटा सेन्ड गर्नको लागि तीनटा दिएको छ, सर्किट स्विचिङ, प्याकेट स्विचिङ र मेसेज स्विचिङ। हेर्नु होला है,
हाम्रो सिलेबसमा स्विचिङ भनेर मात्र दिएको छ। सो मैले यो 3टा टाइप पढाएर चाहिँ तपाईहरुलाई एक्स्ट्रा लोड दिन चाहेन है। र तपाईहरुलाई डिटेलमा जान्न मन लाग्छ भने भन्नु होला। हामी टाढा कहीँ पनि छैनौं, यहीँनिर छौं है। यो 3टैको बारेमा म यो फिगरबाटै धेरै कुराहरु बुझाइदिन सक्छु है। तर सिलेबसमा नभएको कारणले मैले यसलाई चाहिँ अलि अनइथिकल हुन्छ पढ्दाखेरि, अलि हेभी नै देखो जस्तो हुन्छ है। कसैले त आयो भनेर पढाए जस्तो सोच्छन् है। सो मैले स्किप गरे। तर जान्न मन लागेमा चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। नेक्स्ट रहेको छ हाम्रो टपिक आजको कम्प्युटर नेटवर्क। र हाम्रो आज मेन टार्गेट यही नै हो। कम्प्युटर नेटवर्क भनेको के हो त्यो पढ्ने छौं। र त्यसपछि हाम्रो कम्प्युटर नेटवर्कको टाइप र सँगसँगै हाम्रो त्यो नेटवर्कहरुलाई चाहिँ हामीले कसरी कनेक्ट गर्न सक्छौं, त्यो कनेक्टको मेथडहरु पनि हामीले आज पढ्ने छौं, जसलाई हामीले टोपोलोजी भन्छौं है। सुरुमा हामी कम्प्युटर नेटवर्क भनेको के हो त्यो कुरा थोरै बुझिहालौं। कम्प्युटर नेटवर्क भनेको हाम्रो सेट अफ कम्प्युटर हो जुन चाहिँ एक आपसमा कनेक्टेड हुन्छन्। यदि हामीले दुई अझै भन्दा बढी कम्प्युटरलाई चाहिँ एक आपसमा कनेक्ट गरायो भनेदेखि त्यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्क हुन जान्छ। र कनेक्ट के को लागि गराउँछौं त? रिसोर्सहरु चाहिँ शेयरिङ गर्नको लागि हामी चाहिँ कनेक्ट गराइराको हुन्छौं। हेर्नु होला है। फर्स्ट त हामीले कम्प्युटरलाई कनेक्ट गराउँछौं, त्यो हाम्रो कम्प्युटर नेटवर्क भयो। र त्यसको पर्पज के हो त? हामीले रिसोर्सहरु, फाइलहरु, भिडियोहरु धेरै कुरा हुन्छन्, त्यो सबै हाम्रो शेयरिङको लागि चाहिँ कम्प्युटर नेटवर्क बनाइएको हुन्छ। र हामीसँग चाहिँ दुईटा उपाय छ है। जुन हाम्रो कम्प्युटर नेटवर्कहरुलाई हामीले कनेक्ट गर्छौं नि, त्यो दुई तरिकाले कनेक्ट गर्न सक्छौं। एउटा त हामीले फिजिकल मिडियाबाट कनेक्ट गर्न सक्छौं। नेक्स्ट भनेको हामीले वायरलेस मिडियाबाट पनि कनेक्ट गर्न सक्छौं। र फिजिकल मिडिया भनेको हाम्रो गाइडेड मिडिया हो, जुन ट्विस्टेड पेयर केबल, फाइबर अप्टिक हैन, इथरनेट केबल जुन मैले प्रिभियस भिडियोमा पढाइसकेको छु। अर्को चाहिँ हाम्रो वायरलेस, हाम्रो वाइफाई, माइक्रोवेभ र ट्रान्समिसन। यसको बारेमा नि मैले प्रिभियस भिडियोमा भनिसकेको छु, त्यो गएर हेर्न सक्नुहुन्छ। तपाईहरुलाई यति मात्र जरुरी छ कि बुझ्नु होला न, कम्प्युटर नेटवर्क भनेको हामीले कम्प्युटरहरुलाई एक आपसमा कनेक्ट गराउनु हो। कनेक्ट गराउनको लागि हामी तार पनि युज गर्न सक्छौं, वा बिना तार हामी वायरलेस पनि गर्न सक्छौं। वायरलेसमा सजिलो छ हाम्रो ब्लुटुथ, हाम्रो के भन्छन् वाइफाई, हटस्पट। अर्को आउँछ हाम्रो जीएसएम हैन, 2G 3G 4G युज गरेर पनि एक आपसमा कनेक्ट गराउन सक्छौं। ल हेर्न सक्नुहुन्छ कि खासमा हाम्रो नेटवर्क यस्तो हुन्छ है। राउटर हुन्छ हैन, राउटरमा के हुन्छ त हाम्रो सबै डिभाइसहरु वाइफाईबाट चाहिँ कनेक्ट भएको हुन्छ है। ल यो घरको राउटर हो है, बुझ्नु भयो हैन। यसरी चाहिँ हामीले हरेक कम्प्युटरलाई कनेक्ट गराउन सक्छौं। कम्प्युटर भन्नाले हरेक डिभाइसहरु, मोबाइल पनि हुन सक्छ, प्रिन्टर पनि हुन सक्छ। सुरुमा हामी बुझौं कि कम्प्युटर नेटवर्कको टाइप्स अन बेसिस अफ जियोग्राफिकल एरिया है। एरियाको बेसिसमा हैन हामीले चाहिँ कम्प्युटर नेटवर्कलाई कति पार्टमा डिभाइड गर्न सक्छौं त्यो कुरा हामी जेनरली बुझौं है। खासमा तपाईको सिलेबसमा चाहिँ ल्यान, म्यान र वान दिएको छ है। प्यान भनेको म एक्स्ट्रा थोरै पढाइदिन्छु, धेरै डिटेलमा जान्न। तर हामीले जान्नै पर्ने हुन्छ कि यो प्यानको बारेमा इन्टरभ्यूमा क्वेशन सोध्छ नि त, त्यसको लागि जान्नु पर्यो है। ल स्किप पनि गर्न सक्नुहुन्छ, 2 मिनेटको भिडियो म एकछिन पछि पढाउने छु। अहिले यति लेख्नु होला कि जियोग्राफिकल एरियाको बेसिसमा हामीले कम्प्युटर नेटवर्कलाई चाहिँ 3 टाइपमा डिभाइड गर्न सक्छौं, ल्यान, म्यान र वान। प्यानको बारेमा म चाहिँ थोरै बुझाइदिन्छु, हेर्नु होला है। प्यानको फुल फर्म रहेको छ पर्सनल एरिया नेटवर्क। हेर्नु होला है, अब धेरै कुरा बुझिसक्नुभयो। यसले कति एरिया लिन्छ त हाम्रो पर्सनल एरिया भन्नुको मिनिङ जतिसम्म हाम्रो आँखा जान्छ वा हात जान्छ हैन। आँखा भन्दा आँखा नभनौं, लगभग हाम्रो नर्मली हामी कहाँसम्म चाहिँ हाम्रो पुग्न सक्छौं कि हात खुट्टाहरु हैन, त्यति एरिया चाहिँ यसले लिने गर्छ है। त्यति जियोग्राफिकल एरिया हाम्रो पर्सनल एरिया नेटवर्कले कभर गर्छ। र प्राय यसको हाम्रो रेन्ज हेर्नु हो भनेदेखि ठ्याक्कै हाम्रो 10 मिटर जति रेन्ज दिएको हुन्छ पर्सनल एरिया नेटवर्कको। जस्तो हाम्रो ब्लुटुथ, प्यान हाम्रो कनेक्टिभिटी गर्नको लागि, पर्सनल एरिया नेटवर्क हाम्रो कनेक्ट गराउनको लागि हामी ब्लुटुथ युज गरिरहेका हुन्छौं, जसले चाहिँ हाम्रो थोरै एरिया लिन्छ, लगभग हाम्रो 10 मिटर भयो है। नेक्स्ट आउँछ हाम्रो लोकल एरिया नेटवर्क, जसले हामी अझ ल्यान पनि भनिरहेका हुन्छौं, कन्फ्युज नहुनु होला। ल्यान भनेको सर्ट फर्म हो, लोकल एरिया नेटवर्क भनेको हाम्रो फुल फर्म हो है। र हाम्रो ल्यानमा पनि के हुन्छ यति बुझ्न चाहिँ कमन छ है, सबैमा हामीले कम्प्युटरलाई कनेक्ट नै गराउँछौं।
किन भन्दाखेरि नेटवर्कको टाइप हो र नेटवर्कको टाइप हुनलाई सबैमा कनेक्टिभिटी हुनु पर्यो हैन। र हामीले के को बेसिसमा हेरिरहेको छ भन्दाखेरि कति एरिया हुन्छ क्या। सबभन्दा सानो हाम्रो एरिया भनेको प्यान हो, जसले चाहिँ हाम्रो 10 मिटर जति राखेको हुन्छ। त्योभन्दा अलि ठुलो एरियाको नेटवर्कलाई हामी ल्यान भन्छौँ, जसमा हामीले कम्प्युटरलाई चाहिँ एक आपसमा कनेक्ट त गराउँछौँ, तर यसले हाम्रो जेनरली कति एरिया लिन्छ भन्दाखेरि ठ्याक्कै सानो एरिया, लगभग हाम्रो एउटा बिल्डिङ वा एउटा अफिसले जति एरिया लिन्छ नि, सानो अफिस है, सानो बिल्डिङ, त्यति एरियामा भएको कम्प्युटरलाई चाहिँ हामीले कनेक्ट गरायो भनेदेखि लोकल एरिया नेटवर्क हो क्या। यसरी बुझौँ न त। हाम्रो रुममा चाहिँ कम्प्युटर, मोबाइल, प्रिन्टर हैन, हाम्रो इयरफोनहरू हुन्छन्, ब्लुटुथ स्पिकरहरू हुन्छन् हैन। यदि रुमभित्र राखेर हामीले सबैलाई कनेक्ट गरायो भनेदेखि त्यो चाहिँ हाम्रो प्यान भयो, जुन 10 मिटरको रेन्जमा पर्छ। तर हामीले यदि एउटा बिल्डिङको, एउटा घरमा भएको ल्यापटपहरूलाई सबैलाई एक आपसमा कनेक्ट गरायो भनेदेखि त्यो चाहिँ हाम्रो ल्यान हुन्छ, जसको फुल फर्म लोकल एरिया नेटवर्क हो। र यसले हाम्रो कति एरिया कभर गर्छ भन्दाखेरि यसको हाम्रो 3टा रेन्ज हुन्छ है ल्यानको। एउटा 10 मिटर हुन्छ, एउटा 100 मिटर, अर्को भनेको हाम्रो 1 किलोमिटर हुन्छ है। भनेपछि ल्यानको हाम्रो रेन्ज कतिदेखि कति हुन्छ त 10 मिटरदेखि लिएर हाम्रो 1 किलोमिटरसम्म भएको कम्प्युटरलाई चाहिँ एक आपसमा कनेक्ट गरायो भनेदेखि त्यो चाहिँ हाम्रो ल्यान नेटवर्क हुन जान्छ है। बुझ्नुभयो हैन? यी हेर्न सक्नुहुन्छ। यसको लागि हामी प्राय घरको वायरलेस राउटर युज गरिरहेका हुन्छौँ, राउटरै भनौँ न, जसले चाहिँ हाम्रो एउटा घरमा भएको हरेक डिभाइसहरूलाई चाहिँ एक आपसमा कनेक्ट गराउन चाहिँ सक्सेसफुली गरिरहेको हुन्छ है। अब फिचरहरू पनि लेख्न सक्नुहुन्छ। फर्स्ट फिचर भनेको हाम्रो सस्तो पर्छ, किन भन्दाखेरि सानो डिभाइस हुन्छ हैन, एरिया पनि थोरै लिन्छ, भनेपछि हाम्रो धेरै टाढासम्म सिग्नल पनि पठाउनु परेन, नजिकै पठाउनु पर्यो, सस्तो पर्छ। सँगसँगै हाम्रो डाटाहरू चाहिँ एकदम फास्टमा ट्रान्सफर हुन सक्छ नि त। अब एउटा बिल्डिङसम्म त हो नि, अब एउटा सहरदेखि अर्को सहर पठाउनु पो टाइम लाग्छ त, एउटा देशदेखि अर्को देश पठाउनु पो टाइम लाग्छ, एउटा घर बिचमा पठाउन त हाम्रो त 1 सेकेन्डमै भइरहेको हुन्छ। सो हामीले चाहिँ यसमा फास्टर भइरहेको हुन्छ। नेक्स्ट चाहिँ हाम्रो यसमा चाहिँ सेक्युरिटी अलि हाई नै हुन्छ। किन हाई हुन्छ त, हामीले कनेक्ट कहाँ गराइरहेको छौँ त एउटा घरभित्रको कम्प्युटरहरूलाई। अब आफ्नो घर छ भनेदेखि त डाटा लिक हुने, ह्याक हुने त चान्स नै भएन नि। आफ्नो घरको मान्छेले आफ्नो घरको मान्छेको कम्प्युटर ह्याक गर्छ त, गर्दैन नि हैन, बाहिरको मान्छेको पो गर्छ त। अब ल्यान भनेको घरभित्रको नेटवर्कलाई कम्प्युटरले मात्र कनेक्ट गरेको छ, यसमा हाम्रो सेक्युरिटीको डर हुँदैन है। त्यसपछि नेक्स्ट आउँछ हाम्रो म्यान, जसलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ है, हेर्नु होला। र मेट्रोपोलिटन एरिया नेटवर्कले चाहिँ हाम्रो धेरै ठुलो एरिया कभर गर्छ है। र यसले हाम्रो के गर्छ भन्दाखेरि ल्यानलाई चाहिँ कनेक्ट गरेर चाहिँ एउटा ठुलो नेटवर्क बनाउँछ क्या। हेर्नु होला, जस्तो रुम मिलेर एउटा बिल्डिङ बन्छ नि, हेर्नु होला, त्यस्तै हाम्रो रुम हरेक रुममा भएको ल्यापटपहरूलाई कनेक्ट गरायो भनेदेखि हाम्रो के हुन्छ त एउटा बिल्डिङको हाम्रो कम्प्युटरहरू कनेक्ट हुन्छन्, जसलाई हामी ल्यान भन्छौँ। र हरेक बिल्डिङमा भएको कम्प्युटरहरूलाई तपाईँको छिमेकीको हैन, अर्को तपाईँको गाउँभरको सबै कम्प्युटरलाई, सबैमा घरमा भएको कम्प्युटरलाई चाहिँ हामीले एकै ठाउँमा कनेक्ट गर्यो भनेदेखि चाहिँ हाम्रो म्यान हुन जान्छ क्या। जस्तो हाम्रो घर मिलेर गाउँ बन्छ नि, त्यस्तै हाम्रो हरेक घरको कम्प्युटरहरू, हाम्रो हरेक घरको नेटवर्कहरूको कनेक्टिभिटी मिलेर एउटा म्यान भन्छ क्या। जस्तै हेर्नु न, यो एउटा घरको नेटवर्क भयो, यो अर्को घरको नेटवर्क भयो, हाम्रो यो अर्को घरको नेटवर्क भयो, यो चाहिँ हाम्रो अर्को घरको नेटवर्क भयो। यसरी घरको नेटवर्क मिलेर हाम्रो चाहिँ म्यान बनाइएको हुन्छ है। नेक्स्ट आउँछ हाम्रो व्यान, जसलाई हामी वाइड एरिया नेटवर्क भन्छौँ है। र तपाईँहरूलाई रेन्ज जान्न मन लाग्यो होला हाम्रो म्यानको चाहिँ हाम्रो 10 किलोमिटर रेन्ज हुन्छ है। भन्नुको मिनिङ, यदि हामीले 10 किलोमिटर डिस्टेन्समा भएको कम्प्युटरलाई, एउटा कम्प्युटर यहाँ छ, अर्को कम्प्युटर 10 किलोमिटर टाढा छ, लगभग त्यति डिस्टेन्समा भएको हामीले ल्यापटपहरूलाई, कम्प्युटरलाई एक आपसमा कनेक्ट गरायो भनेदेखि त्यो चाहिँ हाम्रो के हुन जान्छ, म्यान हुन जान्छ। र आजको हाम्रो फाइनल नेटवर्क टाइप रहेको छ व्यान, जसलाई हामी वाइड एरिया नेटवर्क भनेर बुझिरहेको हुन्छौँ है। र वाइड एरिया नेटवर्कको
हाम्रो त्यस्तो सबैभन्दा लार्ज जियोग्राफिकल एरिया हुन्छ है, लगभग यति ठुलो हुन्छ कि यसले हाम्रो एउटा स्टेट और कन्ट्रीलाई नै कभर गर्न सक्छ क्या। म्यानले त हाम्रो एउटा सहर एउटा गाउँलाई मात्र कभर गर्ने भयो, तर वाइनको हाम्रो जियोग्राफिकल एरिया यति ठुलो हुन्छ कि यसले हाम्रो एउटा स्टेट एउटा कन्ट्री ठुलो एउटा देशलाई नै यसले हाम्रो कभर गर्न सक्छ है। त्यति यसको वाइड एरिया कभर गरिरहेको हुन्छ। हाम्रो वाइड एरिया नेटवर्कको हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा हाम्रो सिंगल लोकेसनमा लिमिट हुँदैन क्या। यस्तो होइन कि हाम्रो यो एउटा नेपाल देशको नेटवर्क मात्र कनेक्ट हुन्छ, नेपालभरिका कम्प्युटरहरू मात्र कनेक्ट हुन्छन्, इन्डियाभरिको चाइनाभरिको मात्र कनेक्ट हुन्छ भन्ने त्यस्तो चाहिँ यसमा हाम्रो लिमिट छैन क्या एरियाको। वाइड भनेको चाहिँ मेन भन्दा ठुलो क्या। एउटा गाउँभन्दा ठुलो नेटवर्क जतिसुकै ठुलो होस् त्यो सबै हाम्रो कनेक्टिभिटीलाई के भन्छौँ त हामी वाइन भन्छौँ क्या। भनिनुको मिनिङ यदि एउटा देशमा भएको कम्प्युटरलाई अर्को देशमा भएको कम्प्युटरसँग चाहिँ एक आपसमा कनेक्ट गरायो भनेदेखि हाम्रो वाइन हुन्छ है। अब देश बीच पनि हुनसक्छ, और हाम्रो पढाएम त हामीले एसिया युरोप बीच पनि कनेक्ट गरायो भने त्यो पनि हाम्रो वाइन नै हुन जान्छ है। जस्तै हेर्न सक्नुहुन्छ, यो हाम्रो मानव एउटा गाउँ भयो, यो अर्को गाउँ भयो, मानव भनेको छु है मैले, यो अर्को गाउँ भयो हो। यसरी हामीले तीनटा गाउँलाई कनेक्ट गरायो भनेदेखि यो चाहिँ हाम्रो के हुन जान्छ त वाइन हुन जान्छ। यसलाई एउटा देश मानिदिउँ न, एउटा देश थियो अर्को देश थियो अर्को देश थियो, यसरी देशलाई कनेक्ट गराएमा हामी यो के हुन जान्छ त वाइन हुन जान्छ। यो पनि भयो ल। त्यसपछि नेक्स्ट आउँछ हाम्रो नेटवर्क टोपोलोजी, जुन चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ हामीले जान्नै पर्ने हुन्छ पास गर्नको लागि। ओल्ड क्वेसनहरू पल्टाएर हेर्न सक्नुहुन्छ है, कुन क्वेसन सोधिएको छ कुन छैन, यदि विश्वास लागेन भनेदेखि। नेटवर्क टोपोलोजीको बारेमा थोरै हामी बुझिहालौँ है। हेर, अब नेटवर्क भनेपछि हाम्रो दिमागमा यति कुरा त पहिले छिसेको कि हाम्रो कम्प्युटरहरू एक आपसमा चाहिँ कनेक्ट छन् है। नेटवर्क भनेको कम्प्युटरहरू सबै एक आपसमा कनेक्सन भन्ने कुरा चाहिँ दिमागमा जानु पर्यो यदि नेटवर्क वर्ड आउँछ भनेदेखि। र अब यहाँनिर एक्स्ट्रा वर्ड थपिएको छ हाम्रो टोपोलोजी भनेर। बुझौँ न त हाम्रो यो नेटवर्क टोपोलोजी भनेको के रहेछ है। नेटवर्क टोपोलोजी भनेको यदि कम्प्युटरहरू हाम्रो एक आपसमा कनेक्ट छन् वा कनेक्ट भएर चाहिँ हाम्रो एउटा नेटवर्क बनाएको छ, र त्यो हाम्रो हाम्रो जुन कम्प्युटर एक आपसमा कनेक्ट भएको छन् नि, कनेक्ट भएर एउटा नेटवर्क बनाएको छन्, त्यो नेटवर्कको हाम्रो लजिकल चित्रलाई हैन हो हाम्रो फिजिकली कसरी कनेक्ट भएको छ त्यसको चित्रलाई, त्यसको प्याटर्नलाई, त्यसको डिजाइनलाई हामी चाहिँ नेटवर्क टोपोलोजी भनेर भन्छौँ है। बुझ्नु भयो हैन? यति कुरा बुझ्दा हुन्छ जसरी हाम्रो घरको नक्सामा के हुन्छ त, कुन पार्ट कहाँ छ, कसरी डिजाइन गरिएको छ, कसरी बनाउने, त्यो सबै कुरा राखिएको हुन्छ नि त एउटा स्ट्रक्चर। त्यस्तै हाम्रो यो कम्प्युटर नेटवर्कहरू हाम्रो कम्प्युटरहरू नेटवर्कमा कसरी कनेक्ट छन्, कुन प्याटर्नमा, कुन स्ट्रक्चरमा कनेक्ट छन् हैन, त्यो सबैलाई हामीले एज अ कमन नेटवर्क टोपोलोजी भन्छौँ। जसमा चाहिँ हामीले के कुरा बुझ्नु पर्ने हुन्छ त, हाम्रो कसरी एरेन्जमेन्ट गरिएको छ, कसरी हाम्रो एक आपसमा कनेक्ट गरिएको छ, कुन कम्प्युटरले कहाँ प्लेस गरिएको छ हैन हो, त्यो सबै स्ट्रक्चरहरू हो क्या। त्यसलाई हामी चाहिँ नेटवर्क टोपोलोजी भनेर बुझेर आउँछौँ। ल अब हामी नेटवर्क टोपोलोजीको टाइपहरू पढौँ है। हाम्रो मेनली चाहिँ हामीले तीनटा पढ्नु पर्ने हुन्छ, बस, रिङ र स्टार। यदि तपाईहरुलाई चाहिँ यो एक्स्ट्रा बारेमा जान्न मन लाग्छ भनेदेखि भन्न सक्नुहुन्छ है। यो रिङ नेटवर्क बस, स्टार र रिङ भयो। म मेसको बारेमा पनि पढाइदिन्छु, ट्रीको बारेमा पनि पढाइदिन्छु। अब पोइन्ट टु पोइन्ट त हामीले सुरुमै हेरिसक्यौँ है। ल ठिकै छ, म ट्री र मेसको बारेमा चाहिँ कमेन्ट आयो भनेदेखि भिडियो चाहिँ बनाइदिन्छु है, तर कमेन्ट आउनु पर्यो है। हेर्नु होला, सुरुमा रहेको छ हाम्रो बस टोपोलोजी। अब बस टोपोलोजीलाई हामीले अर्को भाषामा लिनियर टोपोलोजी पनि भन्छौँ। लिनियर किन त, एउटा लाइन जस्तो सिधा हुन्छ क्या कनेक्टिभिटी बस टोपोलोजीमा। भनिनुको मिनिङ बस टोपोलोजी हाम्रो कम्प्युटरहरू त एक आपसमा कनेक्ट त हुन्छन्, त्यसरी तर कसरी हुन्छ नि त हेर नि, सिधा हुन्छ क्या हाम्रो। र यसमा हाम्रो ठ्याक्कै यही एउटा केबल हाम्रो हरेक कम्प्युटरहरू कनेक्ट भएको हुन्छन् है।
नामै लिनियर छ त एउटा लाइनमा सबै कनेक्ट छन् के हेर न एक्स्ट्रा लाइन छ त छैन नि एउटा लाइन गएको छ यो लाइनमा सबै कम्प्युटरहरू एक आपसमा कनेक्ट भएको छन् ल थोरै हामी टेक्निकल कुरा पनि बुझिहालौँ न के चाहिँ रहेछ यसमा हाम्रो खास कुरो बस टोपोलोजीमा पनि हामीले नेटवर्कहरू सेटअप गर्न सक्छौँ यो ठुलो कुरा हैन हामीले कनेक्टिभिटी गराउन सक्छौँ त्यो कुरा भनिएको छ र कनेक्टिभिटी गराउनको लागि हामीलाई चाहिँ यसमा हरेक नेटवर्क डिभाइस वा हरेक हाम्रो कम्प्युटर के हुनुपर्छ त एउटा सिंगल केबलमा कनेक्ट हुनुपर्छ जसलाई हामी ब्याकबोन भन्छौँ के हेर है बस टोपोलोजीमा के हुनुपर्छ त जति पनि हाम्रो डिभाइस छ कम्प्युटर ल्यापटप डेस्कटप मोबाइल जेसुकै होस् सबै हाम्रो के हुनु पर्यो त यो एउटै हाम्रो यो केबलमा कनेक्ट हुनु पर्यो जुन केबललाई हामी ब्याकबोन भन्छौँ है ल यति कुरा बुझ्नुभयो है बुझ्नु भएन भनेदेखि कमेन्ट चाहिँ गर्न पाइन्छ है म बारम्बार भनिरहेको हुन्छु कन्फ्युजन लागेको कुरा चाहिँ नलुकाउनु होला है प्लिज भन्नु होला अब हाम्रो के हुन्छ भन्दाखेरि नेटवर्क केबलको मा डिपेन्ड भएर जुन हामीले यो ब्याकबोन केबल युज गर्छौँ नि केबल त हाम्रो तीनटा छ नि त कोक्सिएबल हाम्रो इथरनेट र हाम्रो फाइबर केबल छ हैन हो त्यसमा चाहिँ बेसिस भएर हामीले के गर्न सक्छौँ त हामीले कम्प्युटरलाई चाहिँ एक आपसमा कनेक्ट गराउन सक्छौँ है भनेको मिनिङ जुनसुकै केबल पनि युज गर्न पायो तर प्राय हाम्रो बस टोपोलोजीमा पहिले युज गरिन्थ्यो यसमा चाहिँ हाम्रो कोएक्सियल केबल नै युज गरिन्थ्यो है ल यति कुरा बुझ्नुभयो अब हामीले थोरै बुझ्नुपर्छ एडभान्टेज र डिसएडभान्टेज अफ बस टोपोलोजी हेर्नु होला सबसे यसको मेन फाइदाहरू के छन् त हाम्रो यो सेटअप गर्न इजी छ नर्मल मान्छेले पनि इजिली यसलाई सेटअप वा कनेक्ट गराउन सक्छन् ठुलो कुरा हुँदैन यसमा हाम्रो ट्राफिक चाहिँ लो हुन्छ थोरै ट्राफिकहरू सेन्ड हुन्छ सँगसँगै हाम्रो चाहिँ यसलाई चाहिँ सानो नेटवर्कहरूमा सानो अफिसहरूले पनि यो बस टोपोलोजीलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छन् इम्प्लिमेन्ट भनेको चाहिँ यही स्ट्रक्चरमा यही मेथडमा चाहिँ कम्प्युटरहरूलाई चाहिँ एक आपसमा कनेक्ट गराउन सक्छन् है ल अर्को कुरा आउँछ यसमा चाहिँ हाम्रो थोरै केबल चाहिन्छ इन कम्पेयरिङ टु स्टार टोपोलोजी अलि वर्ड्स दिमागमा राखिराख्नु होला कि हाम्रो स्टार टोपोलोजी भन्दा चाहिँ केबल थोरै चाहिन्छ बस टोपोलोजीमा चाहिँ हामी चाहिँ स्टार टोपोलोजी पढाउने बेला थोरै अझ डिस्कस गर्नेछौँ नेक्स्ट आउँछ हाम्रो डिसएडभान्टेज अफ बस टोपोलोजी बस टोपोलोजीको फाइदा के त हामीले बुझ्यौँ तर यो युज गर्दा हामीलाई घाटा के लाग्छ त के कुरामा चाहिँ हाम्रो नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ फर्स्ट त हाम्रो बेफाइदा के हो भन्दाखेरि एक त हाम्रो प्रब्लम पत्ता लगाउन एकदम गाह्रो हुन्छ र काहीँ पनि प्रब्लम आएमा हाम्रो हरेक नेटवर्क कम्प्लिट नेटवर्क नै डाउन हुन्छ क्या जस्तै अब यहाँ हेर्नु होला है मानव हाम्रो प्रब्लम कहाँ थियो त यो पार्टमा यहाँनिर हाम्रो प्रब्लम आएको थियो कि यहाँनिर यो केबलमा अब के हुन्छ थाहा छ अब यही पार्टमा प्रब्लम आएको थियो भन्ने कुरा पत्ता लगाउन एकदम गाह्रो हुन्छ र कुनै एक ठाउँमा हाम्रो डाउन भएमा हाम्रो हरेक नेटवर्क नै डाउन हुन्छ क्या यो केबलमा जुनसुकै ठाउँमा खराबी होस् सबै कम्प्युटरहरूमा चाहिँ कनेक्टिभिटीको इस्यु आउँछ क्या किन भन्दाखेरि मेन हाम्रो यहीँबाट डाटाहरू चाहिँ सेन्ड र रिसिभ भइरहेको हुन्छ ठ्याक्कै हाम्रो मेन हाइवे जस्तो हो क्या यो हाम्रो मेन बाटो जस्तो हो यहाँबाट चाहिँ डाटाहरू सेन्ड र रिसिभ भइरहेको हुन्छ अब हाइवेमा अब मेन बाटो नै बिग्रिएको छ भनेदेखि त कसरी मान्छे ओहोरदोहोर गर्न सक्छ त्यस्तै हाम्रो मेन केबलमा बिग्रिएको छ भनेदेखि डाटाहरू सेन्ड र रिसिभ चाहिँ हुँदैन है ल र कहाँनिर बिग्रिएको छ भन्ने कुरा पत्ता लगाउन पनि अति गाह्रो हुन्छ है धेरै गाह्रो हुन्छ हाम्रो बस टोपोलोजीमा नेक्स्ट आउँछ हाम्रो ट्रबल सुट गर्न वा प्रब्लमहरू चाहिँ सल्भ गर्न एकदम गाह्रो हुन्छ किन भन्दाखेरि सुरुमा त एक त पत्ता लगाउन गाह्रो भइरहेछ कहाँ चाहिँ प्रब्लम छ भनेर पत्ता लगाइसकेपछि पनि त्यसलाई हाम्रो ट्रबल सुट गर्न वा त्यसलाई ठिक गर्न पनि एकदम हामीलाई गाह्रो हुन्छ है र बस टोपोलोजी चाहिँ हाम्रो ठुलो नेटवर्कको लागि चाहिँ राम्रो मानिँदैन है यति कुरा बुझ्नुभयो र यो हामीले बुझिसकेका छौँ जति हामीले नयाँ डिभाइसहरू जति हामीले नयाँ कम्प्युटरहरू थप्दै जान्छौँ त्यति हाम्रो यो बस टोपोलोजीको स्पिडहरू घट्दै जान्छ क्या किन भन्दाखेरि हाम्रो जति पनि डाटाहरू सेन्ड रिसिभ गर्छौँ यो एउटा केबल त छ नि हैन
अब हाम्रो बाटोलाई नि इमेजिन गरौँ न यसलाई, केबल भन्दा नि यसलाई जब बाटोको जस्तो हेर्नु न। अब सुरुमा के हुन्छ त, मानौ दुईटा मात्र कम्प्युटर थियो भनेपछि हाम्रो दुईटामा मात्र डाटा सेन्डर रिसिभ हुन्छ हो। यसलाई एउटा घर जस्तो मान्नु न, दुईटा घरको मान्छे मात्र थियो गाउँमा, बाटोमा आरामले जान आउन सजिलो भइरहेको थियो। जसरी हाम्रो नयाँ नयाँ घर थपिँदै जान्छ, मान्छे थपिन्छ, अनि यहाँ जाम हुने चान्स उति नै हुन्छ क्या हो। त्यस कारणले हाम्रो ठुलो कम्पनीहरूमा चाहिँ युज गरिँदैन क्या, किन भन्दाखेरि ठुलो कम्पनीमा त हाम्रो धेरै कम्प्युटरहरू हुन्छन्, धेरै कम्प्युटर भएपछि धेरै डाटाहरू सेन्डर रिसिभ हुन्छ र जुन हाम्रो स्लो हुन जान्छ। र सबैभन्दा बेकार र हाम्रो एकदम हामीलाई गाह्रो हुने समस्या भनेको यदि हाम्रो मेन केबल ब्याकबोन केबल ड्यामेज भयो भनेदेखि हाम्रो नेटवर्क दुई भागमा डिभाइड हुन्छ क्या। जस्तै यहाँनिर हाम्रो यो ब्रेक भयो भनेदेखि यो एउटा पार्ट छुट्टै हुन्छ, अर्को पार्ट छुट्टै यसरी डिभाइड भइदिन्छ है। भनिनुको मिनिङ इन्टरनेटसँग चाहिँ डिस्कनेक्ट भइदिन्छ भनेर बुझ्नु होला न। ल भनिनुको मिनिङ कहीँ यहाँ बिग्रियो भयो भनेदेखि, सरी यसरी होइन, हाम्रो यदि हाम्रो कहीँ पनि यसरी तारहरू ब्रेक भयो भनेदेखि के हुन्छ त, यो इन्टरनेटसँग चाहिँ डिस्कनेक्ट भइदिन्छ है। नेक्स्ट आउँछ हाम्रो स्टार टोपोलोजी। अब नाममै स्टार छ भनेपछि यसमा हाम्रो कम्प्युटरहरू कसरी कनेक्ट भएको हुन्छ त, ठ्याक्कै तारा जस्तो बनाएर चाहिँ कनेक्ट गराइएको हुन्छ हाम्रो स्टार टोपोलोजीमा। र प्राय हाम्रो अहिलेको जति पनि नयाँ कम्पनीहरू छन् वा एडभान्स कम्पनीहरू छन्, प्राय सबैमा हाम्रो चाहिँ यो स्टार टोपोलोजी नै सेटअप गरिएको छ। हाम्रो स्टार टोपोलोजीको स्ट्रक्चरलाई नै चाहिँ बेस्ट मानिन्छ हाम्रो कम्प्युटर नेटवर्कको सेटअप मध्ये। चाहिँ लेख्नु होला है, कुन चाहिँ बेस्ट हो भनेर भन्दाखेरि चाहिँ स्टार टोपोलोजी लेख्नुपर्ने हुन्छ। र यसमा हामीले चाहिँ कसरी कनेक्ट गर्छौँ भन्दाखेरि स्टार टोपोलोजीमा हामीले हरेक नोडलाई, हरेक कम्प्युटरलाई के गर्छौँ भन्दाखेरि एउटा सेन्ट्रल डिभाइससँग चाहिँ कनेक्ट गराउँछौँ क्या। तल म देखाइदिइहाल्छु। हाम्रो जति पनि कम्प्युटर छ नि हो, यो सबैलाई चाहिँ हामी एक्स्ट्रा डिभाइससँग चाहिँ कनेक्ट गराउँछौँ है। हेर्नु होला, यसमा के थियो त, हाम्रो योभन्दा अगाडि बिचमा डिभाइस थिएन बस टोपोलोजीमा, एउटा बिचमा लाइन मात्र गएको थियो तार, सबै त्यो तारमा कनेक्ट थियो है। तर हाम्रो स्टार टोपोलोजीमा के छ त, बिचमा एउटा हाम्रो सेन्टरमा डिभाइस राखिएको छ, सबै डिभाइसहरू चाहिँ हाम्रो यो सबै डिभाइसमा चाहिँ कम्प्युटरहरू कनेक्ट गराइएको छ। र त्यसको लागि डिभाइस हाम्रो चाहिँ हब युज भएको हुन्छ है, बुझ्नु भएन। र यो कनेक्टिभिटीमा चाहिँ हाम्रो ठ्याक्कै क्लाइन्ट सर्भर जस्तो देखिन्छ क्या, जसमा चाहिँ हाम्रो जुन सेन्ट्रल डिभाइस छ नि प्राय हब युज गरिन्थ्यो पहिले, अहिले चाहिँ हाम्रो स्विच युज गरिन्छ। हामी हब र स्विचको बारेमा केही बेर पछि डिस्कस गर्नेछौँ नेक्स्ट भिडियोमा। यदि बुझ्नु न, हामीले यसमा एउटा सेन्ट्रल डिभाइस राखेको हुन्छौँ कनेक्टिभिटी गराउनको लागि, र त्यो डिभाइसले चाहिँ हाम्रो सर्भर जस्तो एक्ट गर्छ, ठ्याक्कै सर्भर जस्तो मानिन्छ। र बाँकी जति हाम्रो कम्प्युटर छ नि त्यो सबैलाई हामी चाहिँ क्लाइन्टको रूपमा हेर्छौँ। ठ्याक्कै यस्तो हुन्छ हेर्नु, तारा जस्तो छ कि छैन हो। ल अब हामी केही एडभान्टेज र डिसएडभान्टेजको बारेमा कुरा गर्नेछौँ। फर्स्ट एडभान्टेज के छ भन्दाखेरि यसमा हाम्रो सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ क्या, सेन्ट्रल म्यानेजमेन्ट हुन्छ। त्यसको लागि हामी हब और स्विच चाहिँ युज गर्न सक्छौँ है। लगभग आजकल हाम्रो हब त गायब नै भइसकेको छ, हेर्न एकदम गाह्रो छ। ल भयो होइन। नेक्स्ट हाम्रो एडभान्टेज रहेको छ, यसमा हामीले नयाँ नयाँ कम्प्युटरहरू इजिली एड र रिमुभ गर्न सक्छौँ क्या। तर यसमा हाम्रो एड र रिमुभ गर्ने बेला के भइरहेको छ त, जति एड गर्यो त्यति नै हाम्रो यो स्लो हुँदै जाने, र जति रिमुभ गर्यो, रिमुभ गर्ने बेला हाम्रो यो के गर्नुपर्छ त, यो हरेक कम्प्युटरको चाहिँ डिस्कनेक्ट भइदिन्छ क्या। किन भन्दाखेरि एड गर्न वा रिमुभ गर्नको लागि हामीले यो ब्याकबोन केबलमा चाहिँ केही न केही हामीले नेटवर्कलाई डाउन गरेर चाहिँ गर्नु पर्छ। नेक्स्ट आउँछ हाम्रो यहाँनिर अर्को एडभान्टेज, यसरी म पहिले भनिहालौँ। यसमा हामीलाई कम्प्युटर एड गर्न र रिमुभ गर्न किन सजिलो छ भन्दाखेरि यसमा चाहिँ हाम्रो कनेक्ट गराउनको लागि ठ्याक्कै पोर्टहरू दिएको हुन्छ क्या। जसरी हामी ल्यापटपमा के गर्छौँ त, पेन ड्राइभ हाल्छौँ होइन, पेन ड्राइभको लागि एउटा मात्र ठाउँ दिएको त हुँदैन नि त, 3-4 ठाउँमा ठाउँ दिएको हुन्छ। एउटामा हामीले पेन ड्राइभ हाल्छ भनेदेखि अर्कोमा माउस, अर्कोमा किबोर्डको केबल हाल्न सक्छौँ होइन हो। त्यसै टाइपको हाम्रो यो स्टार टोपोलोजीको जुन हाम्रो हब दिएको हुन्छ नि, यो बिचमा हाम्रो यस्तै ठ्याक्कै पल हुन्छ क्या। यो पलमा हामीले के गर्न सक्छौँ त, केबल कनेक्ट गरेर चाहिँ
इजिली नयाँ कम्प्युटरहरूलाई चाहिँ थपेर कनेक्टिभिटी बढाउन पनि सक्छौँ र यो केबल निकालेर कनेक्टिभिटी हामीले हटाउन पनि सक्छौँ, जुन चाहिँ हाम्रो एकदम इजी छ है। र अर्को हाम्रो सबैभन्दा बेस्ट कुरा है, सबैभन्दा मेन एडभान्टेज भनेको यदि एउटा पनि कम्प्युटर फेल भएमा चाहिँ बाँकी सबै कम्प्युटरले चाहिँ कन्टिन्युअस काम गर्छ, राम्ररी काम गर्छ, केही फरक पार्दैन क्या, इन्डिपेन्डेन्ट हुन्छ क्या। जस्तै यो कम्प्युटर बिग्रियो, यो कम्प्युटरको केबल बिग्रियो क्या, अब केबल बिग्रिएमा के हुन्छ त यिनीहरूलाई केही पनि फरक पर्दैन, किन भन्दा यिनीहरूसँग चाहिँ यिनीहरूको त मेन चाहिने यो केबल त हो नि, यो सबै केबल ठिक छ भनेपछि एउटा कम्प्युटरको केबल बिग्रिएमा चाहिँ यसले अर्कोलाई चाहिँ फरक पार्दैन। तर हाम्रो यहाँनिर हेर्नु नै के भयो त, यहाँनिर कुनै पनि एउटा केबलमा बिग्रिएमा चाहिँ यसले के गर्छ त हरेक नेटवर्कलाई चाहिँ इफेक्ट गर्ने काम गर्छ है। यो सबै हाम्रो फाइदाहरू भयो। अर्को अब हामी चाहिँ डिसएडभान्टेज हेरौँ न त। फाइदा हामीले बुझिहाल्यौँ, अब हामीलाई चाहिँ घाटामा के लाग्न सक्छ त्यो कुराको बारेमा पनि हामी थोरै डिस्कस गरिहालौँ। फर्स्ट हाम्रो बेफाइदा हामीलाई चाहिँ अलि महँगो पर्छ है। अब महँगो किन पर्छ भन्दाखेरि यसमा हामीले एक्स्ट्रा डिभाइस राउटर और स्विच किन्नै पर्यो है। र त्यति मात्र होइन, हाम्रो जुन यो सेन्टरमा डिभाइस छ नि त्यो डिभाइसले चाहिँ हाम्रो नेटवर्कको पर्फर्मेन्स डिटरमाइन गर्छ क्या। मानौँ हाम्रो यो कम्प्युटर एकदम फास्ट छ, कम्प्युटर एकदम बबाल छ होइन, कम्प्युटरमा केही पनि खराबी छैन, तार पनि हाम्रो हाई स्पिड छ, तैपनि यदि हाम्रो यो सेन्ट्रल जुन डिभाइस छ नि हब र स्विच, यदि हब र स्विच स्लो भएमा हाम्रो नेटवर्क नै स्लो हुन जान्छ क्या। भनेपछि जति हाम्रो स्पिड थियो नि पर्फर्मेन्स, यो चाहिँ हाम्रो के हुन्छ त सेन्ट्रल डिभाइसमा चाहिँ डिपेन्ड हुन्छ है। र सबैभन्दा घाटा लाग्ने कुरा यसमा पनि त्यही कुरो छ कि यदि हाम्रो सेन्ट्रल डिभाइस डाउन भएमा के हुन्छ त हाम्रो नेटवर्क नै डाउन हुन जान्छ। सेन्ट्रल डिभाइस भनेको हाम्रो हब स्विच होइन, ब्रिज भयो, यदि तिनीहरू फेल भएमा तिनीहरूले काम गर्न छोडेमा हाम्रो नेटवर्क नै पुरै डिस्कनेक्ट हुन्छ। नेक्स्ट आउँछ हाम्रो रिङ टोपोलोजी। अब रिङ भन्ने बित्तिकै हाम्रो दिमागमा गोलो हुन्छ भन्ने कुरा त प्राय सबैको दिमागमा कुदिसक्यो होला होइन। ल भनेपछि हामीले रिङ टोपोलोजीमा कम्प्युटरहरूको कसरी चाहिँ कनेक्टिभिटी गराउँछौँ, कुन स्ट्रक्चर फलो गर्छ भन्दाखेरि ठ्याक्कै सर्कल हुने गरी हाम्रो चाहिँ कम्प्युटर के हुनु पर्यो त सर्कुलर फर्ममा, सर्कुलर स्ट्रक्चरमा चाहिँ एक आपसमा कनेक्ट हुनु पर्यो। त्यस्तो टोपोलोजीलाई चाहिँ हामी रिङ टोपोलोजी भनेर भन्छौँ है। त्यही कुरा भनिएको छ। रिङ टोपोलोजीको हाम्रो नेटवर्क कन्फिगरेसनमा, नेटवर्कको सेटअपमा हाम्रो सबै डिभाइसहरू के गर्नु पर्यो भन्दाखेरि यसरी कनेक्ट हुनु पर्यो कि सबैले हाम्रो सर्कुलर पाथ चाहिँ बनाउनु पर्यो, अर्को बनाउन पाइन्न है, सर्कुलर हुनु पर्यो। सर्कुलर भनेपछि चाहिँ ठ्याक्कै हाम्रो सर्कल नै हुनुपर्छ भनेर छैन, गोलो हुनु पर्यो, अन्डा जस्तो पनि हुनसक्छ, यति हुनु पर्यो कि जहाँबाट स्टार्ट भएको छ त्यही आएर इन्ड चाहिँ हुनु पर्यो है। मेन थेम यसको यही हो, यो भन्दा एक्स्ट्रा केही पनि छैन है। पोइन्ट्स अन लाइक अ सर्कल भन्दैछ, सर्कल जस्तै हुनु पर्यो, सर्कल नै हुनुपर्छ भन्ने चाहिँ छैन है। हेर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो कनेक्ट गराइएको हुन्छ रिङ टोपोलोजीमा। यो कम्प्युटर यहाँ कनेक्ट हुन्छ, अर्को हाम्रो यो कम्प्युटर यहाँ कनेक्ट हुन्छ, यो कम्प्युटर यहाँ कनेक्ट हुन्छ, यो कम्प्युटर यहाँ, यसरी चाहिँ के हुन्छ भन्दाखेरि सर्कुलर फर्ममा चाहिँ कनेक्ट भएको हुन्छ है। र यो हाम्रो यसमा चाहिँ कनेक्टिभिटी गराउनको लागि FDDI तार युज गरिएको हुन्छ, जुन मैले नोटमा लेखेको छैन तर तपाईहरुले लेख्न सक्नुहुन्छ है। FDDI तार युज गरिएको हुन्छ, फाइबरको तार हुन्छ, फाइबर डिस्ट्रिब्युटेड डाटा इन्टरफेस, त्यो युज गरेर के गर्न सक्नुहुन्छ त रिङ टोपोलोजी बनाएर चाहिँ कम्प्युटरले एक आपसमा कनेक्ट गराउन सक्नुहुन्छ। र यसमा हाम्रो सबभन्दा युनिक कुरा छ है। अब युनिकनेस चाहिँ के छ भन्दाखेरि यहाँनिर हाम्रो टोकन युज गरिएको हुन्छ कि यसमा, ठ्याक्कै हाम्रो मान्छेले जसरी हस्पिटलमा पालो पाउनको लागि टोकन युज गर्छौं नि हो, सेम तरिकाले हाम्रो कम्प्युटरमा के हुन्छ भन्दाखेरि जोसँग टोकन छ नि उसले चाहिँ पालो पाउँछ क्या। पालो के गर्नको लागि त त्यही हाम्रो डाटाहरू सेन्ड रिसिभ गर्नको लागि, सेयरिङ गर्नको लागि, सेयर गरेको कुराहरू पाउनको लागि। जोसँग टोकन छ उसले के गरेको हुन्छ त पालो पाउँछ। अब टोकन उसँग बसिराख्दैन क्या, ठ्याक्कै केही टाइमको लागि बस्छ र उसले आफ्नो काम सकाएर यो टोकन अगाडि पास गर्छ।
र बुझ्ने पर्ने कुरा के हो भन्दाखेरि यसले अलवेज अगाडि मात्र पास गर्छ है, पछाडि पास गर्दैन। ब्याकग्राउन्ड वा हाम्रो पछाडितिर ब्याक साइडतिर जाँदैन। यो चाहिँ हाम्रो अलवेज फरग्राउन्ड वा अगाडितिर मात्र सर्छ है। यति कुरा हामीले बुझिसक्यौँ। अब थोरै हामीले बुझ्नुपर्ने जरुरी के छ, यसको हाम्रो एडभान्टेज र डिसएडभान्टेज चाहिँ के हो भन्ने कुरा हामीले थोरै जान्नुपर्ने हुन्छ। ल फाइदा हेर्न सक्नुहुन्छ, यसमा हाम्रो सबै डाटाहरू एउटा डिरेक्सनमा चाहिँ सेन्ड भइरहेको हुन्छ है। जस्तो मलाई के गर्न मन लाग्छ भन्दाखेरि मलाई चाहिँ यो कम्प्युटरबाट चाहिँ यो कम्प्युटरमा डाटा सेन्ड गर्न मन लाग्छ। पक्नुलाई थोरै खोज्याङगुजुङ धेरै भयो। जस्तो मलाई के गर्नु छ भन्दाखेरि यहाँ हेर्नु होला है, मलाई यहाँबाट डाटा यो कम्प्युटरमा सेन्ड गर्नु छ क्या। तर डाइरेक्ट यो सेन्ड हुँदैन, के हुन्छ त यो डिरेक्सनमा उसले फलो गरेर यो दिशामा फलो गरेर उसले चाहिँ यहाँनिर डाटा सेन्ड गर्ने काम गर्छ। र यसमा कोलिजनको चान्स कम हुन्छ क्या। कोलिजन भनेको ठोकिने, किन ठोकिने चान्स कम हुन्छ त, ऊ एक्लै पालो पायो नि त। जस्तो तपाईँले गाडी छ नि तपाईँसँग, तपाईँ रोडमा चलाइराख्नु भएको छ, यदि तपाईँले रोडमा एक्लै गाडी चलाउनुहुन्छ भनेदेखि एक्सिडेन्ट हुने चान्स त कम हुन्छ नि। अब 10 जनाले चलाए पो एक आपसमा ठोकिने चान्स बढी हुन्छ। अब एक्लै चलाइराख्नु भएको छ भनेदेखि रोड खाली छ, एक्सिडेन्ट हुने चान्स कम हुन्छ। त्यस्तै हाम्रो रिङ टोपोलोजीमा चाहिँ एकचोटिमा एकजनाले मात्र सेन्ड र रिसिभ गर्न सक्छ क्या। त्यसकारण हाम्रो डाटाहरू ठोकिने, कोलिजन हुने चान्स चाहिँ एकदम कम हुन्छ है। अर्को हाम्रो फाइदा रहेको छ, यसमा चाहिँ हाम्रो नेटवर्क सर्भर और सेन्ट्रल डिभाइस चाहिँदैन है हाम्रो कनेक्टिभिटी गराउनको लागि। जस्तो स्टार टोपोलोजीमा चाहिएको छ नि त हाम्रो बिचमा एउटा नेटवर्क डिभाइस, हब भनौँ, स्विच भनौँ, ब्रिज भनौँ, जेसुकै भनौँ होइन, एउटा सेन्ट्रल डिभाइस चाहिएको थियो कनेक्टिभिटी गराउनको लागि। तर यसमा हामीलाई चाहिँ त्यस्तो जरुरी छैन। हेर्नु होला है, र यसमा चाहिँ हाम्रो डाटाहरू हाई स्पिडमा सेन्ड र रिसिभ गर्न सकिन्छन् है। यो पनि यसको हाम्रो फाइदा भयो। र हेर्नु होला है, यसको ठ्याक्कै हाम्रो रिङ टोपोलोजीको पनि के भन्छन् स्टार टोपोलोजी जस्तै फाइदा छ। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि नयाँ नयाँ वर्क स्टेसन कम्प्युटरहरू चाहिँ एड पनि गर्न सक्छौँ र अरू कम्प्युटरको पर्फर्मेन्सलाई इफेक्ट नगरिकन क्या। जस्तै यहाँनिर हामीले एड स्टार टोपोलोजीमा एड गर्नको लागि के गरेका थियौँ, यो पलमा एउटा तार छिराइदिने, यहाँ कम्प्युटरमा त्यही तार जोडिदिने, इजिली हाल्न पनि सक्यो, निकाल्न पनि सक्यो। बाँकी सबलाई केही फरक परेन, किन भन्दाखेरि यिनीहरूको तार हामीले चलाएकै छैनौँ। त्यस्तै हाम्रो यहाँनिर रिङ टोपोलोजीमा कनेक्ट गराउन एकदम सजिलो हुन्छ, खासै इम्प्याक्ट परिरहँदैन। नयाँ नयाँ हामीले कनेक्टिभिटी गराउनको लागि त्यस्तो असर परिरहेको हुँदैन है। किन भन्दाखेरि हाम्रो अब यहाँबाट यहाँ हाम्रो सेन्ड रिसिभ भइरहेको छैन। अब हामीले यहाँनिर कम्प्युटर हाल्यौँ, यसलाई के फरक पर्छ त, उसले यहाँनिर चाहिँ युज नै गरिरहेन नि। हामीले यहाँ चाहे थपौँ या हटाउँ, हामीलाई केही फरक पर्दैन है। अब हामीले बुझ्नै पर्ने कुरा आउँछ कि हाम्रो यो नेटवर्क रिङ टोपोलोजीको चाहिँ के बेफाइदाहरू, के हामीलाई चाहिँ घाटा लाग्ने कुराहरू छन्। हेर्नु होला है, सबसे सुरुमा हामीले यसको बेफाइदा भनेको जति पनि हाम्रो डाटाहरू छन् सबै के हुनुपर्छ त, एउटा कम्प्युटरदेखि अर्को कम्प्युटर पुग्नको लागि हरेक वर्क स्टेसन चाहिँ पास हुँदै जानुपर्छ क्या। जस्तो मलाई यहाँ सेन्ड गर्नु थियो भनेदेखि के हुनुपर्छ, पहिले यहाँबाट यहाँ सेन्ड हुनुपर्छ र यहाँबाट यहाँ सेन्ड हुनुपर्छ। डाइरेक्ट यो यहाँबाट चाहिँ यहाँ आउँदैन। अब यहाँ पो 4वटा देखाएको छु, अब बिचमा त्यहाँनिर 5-6वटा कम्प्युटर भयो। त्यति बेला के हुनु पर्यो त, यो 5-6वटा कम्प्युटर पास गरेर आउनु पर्यो, जुन हाम्रो एकदम टाइम कन्ज्युमिङ हुन्छ। तर हाम्रो स्टार टोपोलोजीमा के हो त, जुनसुकै कम्प्युटरमा हामीले सेन्ड गरौँ वा हामीले जहाँबाट रिसिभ गरौँ, हामीलाई म्याक्सिमम चाहिँ 2 चोटि टाढा पर्छ। एकचोटि यहाँबाट बिचबाट अर्को ठाउँमा, यहाँ गरौँ पनि त्यही हो, यहाँबाट बिचबाट यो कम्प्युटरमा। तर हाम्रो स्टार टोपोलोजीमा एकदम हामीलाई घाटा हुन्छ। अब यहाँ सेन्ड गर्नु छ भनेदेखि यहाँबाट यहाँ पछाडि आउँदैन कि, यहाँबाट अगाडि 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 यसरी चाहिँ हाम्रो एउटादेखि अर्को कम्प्युटरमा पास हुनुपर्छ, जुन चाहिँ हाम्रो एकदम स्लोवर हुन जान्छ है। हेर्नु होला। र अर्को हाम्रो एउटा के बेफाइदा छ भन्दाखेरि यसमध्ये हाम्रो एउटा पनि कम्प्युटर पावर अफ भयो भनेदेखि हाम्रो बन्द भयो, सटडाउन भनेको केही गल्तीवश हाम्रो कम्प्युटर अफ भयो भनेदेखि यसले चाहिँ हाम्रो हरेक नेटवर्कलाई चाहिँ इफेक्ट पार्छ। किन पार्छ त, हेर न। अब मानव हाम्रो यहाँनिर टोकन छ है,
र टोकन हाम्रो अलवेज अगाडि डिरेक्सनमा मात्र पास हुन्छ। यसले यता पछाडि टोकन दिँदैन, अगाडि मात्र सिफ्ट गर्छ क्या। हो, मानौँ यो कम्प्युटर के भयो त, अफ भइदियो। लज्जा, अब के हुन्छ त, यसले टोकन रिसिभ गर्दैन। अब यसले टोकन रिसिभ नगरिकन यसले अब अगाडि पठाउँदैन। यसरी चाहिँ हाम्रो नेटवर्कलाई इम्प्याक्ट गरिरहेको हुन्छ है। ल, बुझ्नु भएन? र हाम्रो अर्को बेफाइदा भनेको हामीले मान्यौँ स्टार टोपोलोजी जस्तो हाम्रो यो रिङ टोपोलोजीमा सेन्ट्रल डिभाइस त चाहिँदैन भन्ने कुरा बुझ्यौँ। तर हाम्रो यो रिङ टोपोलोजी बनाउनुको लागि चाहिँ हार्डवेयर हाम्रो एकदम महँगो पर्छ क्या। हाम्रो तारहरू, यसमा हाम्रो कनेक्ट गर्ने डिभाइसहरू एकदम महँगो हुन जान्छ हैन। जुन चाहिँ हाम्रो के हुन्छ त, नर्मल हाम्रो इथरनेट केबल भनौँ वा हब स्विचहरू भन्दा धेरै महँगो हुन्छ क्या। किन भन्दाखेरि फाइबर हामीलाई अलिक महँगै पर्छ है। यो सबै हाम्रो डिसएडभान्टेज थियो। आजको लागि हामी यति नै गर्छौँ है। म फाइनल एकचोटि रिभ्यू गरिदिन्छु कि आज हामीले के कुरा पढ्यौँ भनेर। आज हामीले मेनली चाहिँ पोइन्ट टु पोइन्ट प्रोटोकल भनेको के हो त्यो कुरा पढ्यौँ, र सँगसँगै हाम्रो स्विचिङ भनेको के हो त्यो कुरा, र कम्प्युटर नेटवर्क भनेको के हो, कस्तो कनेक्टिभिटी हुन्छ, कुन कुन एरियामा गराइन्छ हैन, र एरिया अनुसार चाहिँ हामीले कसरी चाहिँ नेटवर्कको टाइप छुट्याउन सक्छौँ त्यो कुरा हामीले हेर्यौँ। र लास्टमा आज हामीले पढेको चाहिँ नेटवर्क टोपोलोजी, कस्तो टाइपको हाम्रो नेटवर्क टोपोलोजी हुनुपर्ने हैन हो, कुन कुन तरिकाले हामी नेटवर्कलाई चाहिँ कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउन सक्छौँ त्यो कुरा पढ्यौँ। र कसरी कनेक्ट गराउँदाखेरि के हामीलाई फाइदा हुन्छ, कसरी कनेक्ट गर्दाखेरि हामीलाई बेफाइदा हुन्छ, त्यो सबै कुरा हामीले डिस्कस गरिसकेका छौँ। यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। भिडियो हेर्दाकोमा चाहिँ धन्यवाद है। र हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। र कुनै पनि कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्नु होला। हामी चाहिँ हरेक सब्जेक्टको भिडियो बनाउँदैछौँ है। यस्तो होइन कि तपाईँले अहिले आइआइटीको भिडियो हेरिराख्नु भएको छ, तपाईँले यहाँनिर सी प्रोग्रामिङको पनि कमेन्ट गर्न सक्नुहुन्छ कि मलाई सी प्रोग्रामिङको भिडियो चाहिएको थियो त्यसको हालिदिनु भनेर। तपाईँहरूले यहाँनिर हाम्रो के भन्छन् फिजिक्सको, स्ट्याटको हैन, क्यालकुलसको जुन गाह्रो लाग्छ त्यसको गर्न सक्नुहुन्छ है। त्यति मात्र होइन, यो हामीले ब्याचलरको लागि मात्र होइन है, स्कुल लेभल, मास्टर लेभलको लागि पनि भिडियो बनाएको छौँ है। तपाईँहरूले आफ्नो दिदीको लागि, भाइको लागि पनि भिडियो यहाँ आएर खोज्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुपर्ने हुन्छ। यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु।